राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रस्तुत आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको सार सरकारको अबको कार्यदिशा कृषि, स्वास्थ्य, शिक्षा, रोजगार, अभिवृद्धि र आर्थिक पुनरुत्थानसँग रहेको छ। सरकारले कृषि क्षेत्रमा देशैभरका कुनै पनि जमिन बाँझो नराख्ने गरी सघन खेतीको माध्यमबाट कृषि उत्पादनसँग सम्बन्धित कार्यहरू अगाडि बढाउने भएको छ। राष्ट्रिय आवश्यकता र स्थानीयको सम्भाव्यताको आधारमा एकै स्थानबाट ठूलो परिणाममा एउटै बालीको उत्पादन वृद्धि गर्ने नीति सरकारले लिने भएको छ। नेपाल कृषि अनुसन्धान परिषदलाई समयानुकूल परिमार्जन गरी हाइब्रिड बाली र वस्तुको विकास गर्ने र प्रत्येक प्रदेशका एग्रिकल्चर तथा लाइफ स्टक एक्सिलेन्स सेन्टरको विकास गरिने योजना नीति तथा कार्यक्रममा उल्लेख छ। त्यसो त अहिलेको अवस्थामा काठको उत्पादनमा वृद्धि भई 20% आयात कम भएको छ। सरकारको 2 वर्षको अवधिमा 4 करोड बिरुवा उत्पादन तथा वितरण गरिएको छ भने सरकारी स्तरबाट 7,000 हेक्टर जमिनमा वृक्षारोपण र 50 लाख फलफूलका बिरुवा रोपिएका छन्। भूधरातल तथा जलवायु अनुकूलको वृक्षारोपण, जमिनको बहुउपयोग, जीविकापार्जन तथा वातावरण संरक्षणमा सुधार गर्ने उद्देश्यका साथ आगामी वर्षमा सबै प्रदेशमा कम्तीमा 1 नमुना कृषि वनको विकास गरिने योजना सरकारको रहेको राष्ट्रपति भण्डारीले बताउनुभयो। नेपाल कृषि अनुसन्धान परिषदलाई समयानुकूल सुधार गरी परिणाममुखी बनाइनेछ। हाइब्रिड जातका बाली वस्तुको विकास गर्न विशेष ध्यान दिइनेछ। कृषि अनुसन्धान सम्बन्धी विद्यमान संरचनाहरूलाई स्तरोन्नति गरी सबै प्रदेशमा एग्रिकल्चर तथा लाइभस्टक एक्सलेन्स सेन्टरको विकास गरिनेछ। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा डिजिटल नेपालको अवधारणा पनि समावेश गरेको छ। सो अनुरूप हालसम्ममा 431 स्थानीय तह, 3,612 वडा, 2,546 स्वास्थ्य केन्द्र र 2,948 सामुदायिक विद्यालयहरूमा ब्रोडब्यान्ड इन्टरनेटको सेवा पनि उपलब्ध गराइसकेको अवस्था छ। कोभिड-19 को महामारीलाई मध्यनजर गर्दै सरकारले अन्तर्राष्ट्रिय विमानस्थल र अन्तर्राष्ट्रिय प्रमुख नाकाहरूमा आधुनिक हेल्थ डेस्क र क्वारेन्टिनहरू निर्माण गर्ने कार्यक्रम पनि अघि सारेको छ। सरकारको 2 वर्षमा 551 स्थानीय तहमा 27 लाख भन्दा बढी नागरिकको बीमा गरिएकोमा आगामी 3 वर्षमा सबै नागरिकमा बीमाको पहुँच पुर्याउने नीति सरकारले लिएको छ। अन्तर्राष्ट्रिय विमानस्थल र अन्तर्राष्ट्रिय सीमाका प्रमुख नाकाहरूमा आधुनिक हेल्थ डेस्क तथा क्वारेन्टिन गृह स्थापना गरिनेछ। 551 स्थानीय तहका 27 लाख भन्दा बढी नागरिकको स्वास्थ्य बीमा गरिएको छ। आगामी 3 वर्षभित्रमा सबै नागरिकमा पुग्ने गरी स्वास्थ्य बीमा कार्यक्रमलाई विस्तार गरिनेछ। देशका शिक्षित एवं सबै खाले जनशक्तिहरूलाई उत्पादनमूलक क्षेत्रमा जोड्न सरकारले चिनौ आफ्नो माटो र बनाऊ आफ्नो देश भन्ने अभियान नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। स्थायी सरकारको 2 वर्षमा 2,70,000 बालबालिकाहरूलाई विद्यालयसँग जोडिएको अवस्थामा आगामी आर्थिक वर्षहरूमा बालबालिकालाई विद्यालय ल्याऊ र पढाइमा टिकाऊ भन्ने अभियानका साथ सबैले कम्तीमा माध्यमिक तहसम्मको शिक्षा सुनिश्चित हुने वातावरणको निर्माण गरिने कार्यक्रम पनि सरकारको छ। विशेषतः सार्वजनिक विद्यालयहरूको शैक्षिक गुणस्तर एवं भौतिक पूर्वाधारको विकासका लागि सार्वजनिक शिक्षा सबलीकरण दशक 2076-85 अभियान सञ्चालन गर्ने नीति सरकारले लिने भएको छ। हालसम्म 607 स्थानीय तहमा प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार गरिएकोमा आगामी 3 वर्षसम्ममा सबै विद्यालय क्याम्पसहरूको सर्वाङ्गिक विकासका लागि राष्ट्रिय शिक्षा नीति 2076 र राष्ट्रिय विज्ञान तथा नवप्रवर्धन नीति 2076 अनुसार समयानुकूल परिमार्जन गर्दै अघि बढ्ने राष्ट्रपति भण्डारीले बताउनुभयो। चिनौ आफ्नो माटो बनाऊ आफ्नै देश अभियान सञ्चालन गरी स्नातकोत्तर युवाहरूलाई विकास निर्माण तथा शैक्षिक विकास सम्बन्धी काममा मुलुकभर परिचालन गरिनेछ। सार्वजनिक विद्यालयको समग्र सुधारका लागि सार्वजनिक विद्यालय सबलीकरण दशक 2076-85 अभियान सञ्चालन गरिनेछ।
भ्रमण वर्ष सन् 2020मा 20 लाख पर्यटक भित्राउने सरकारको लक्ष्य कोरोनाका कारण प्रभावित बने पनि गत 2 वर्षमा 11 लाख पर्यटकहरूको आवागमन भएको सरकारको तथ्याङ्क छ। त्रिभुवन विमानस्थलको धावन मार्ग पुनर्निर्माण भइसकेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि आगामी आर्थिक वर्षदेखि सञ्चालनमा आउने, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य आगामी वर्षमा समापन गरिने र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य प्रारम्भ गर्ने कार्यक्रम सरकारको रहनेछ। थप 8 वटा आन्तरिक विमानस्थलको धावन मार्गको कालोपत्र गरिएको र रात्रिकालीन उडान तथा अवतरण सुरु भएको अवस्थामा आगामी वर्षमा थप 2 वटा विमानस्थलको निर्माण कार्य सम्पन्न हुने सरकारले बताएको छ। यस्तै तेह्रथुमका चुहान डाँडा र काभ्रे पलाञ्चोकको उपयुक्त विमानस्थलका लागि विभिन्न अध्ययन तथा कार्य अगाडि बढाउने नीति सरकारको छ। थप 8 वटा आन्तरिक विमानस्थलको धावन मार्ग कालोपत्रे गरिएको छ। हालसम्म 8 वटा विमानस्थलबाट रात्रिकालीन उडान तथा अवतरण सुरु भएको छ। आगामी आर्थिक वर्ष थप 2 वटा आन्तरिक विमानस्थलको निर्माण सम्पन्न गरिनेछ। 3 वटा विमानस्थलको धावन मार्ग कालोपत्रे गरिनेछ। तेह्रथुमको चुहान डाँडा र काभ्रे पलाञ्चोकको उपयुक्त स्थानमा आन्तरिक विमानस्थल निर्माण कार्य अघि बढाइनेछ। हालसम्ममा कुल 91% नागरिकमा आधारभूत खानेपानी पुगेको अवस्थामा आगामी आर्थिक वर्षमा 94% नागरिकमा र आगामी 3 वर्षमा 7 प्रदेशमा सङ्घ प्रदेश र स्थानीय तह मार्फत वाटर एम्बुलेन्स सञ्चालन गर्ने र शुद्ध खानेपानीको पहुँच सबै नागरिकमा पुर्याउने कार्यक्रम सरकारको छ। मेलम्ची खानेपानी छिट्टै काठमाडौँमा ल्याउने र आगामी आर्थिक वर्षमा याङ्री र लार्के खोलाबाट थप दोस्रो चरणको निर्माण कार्य अगाडि बढाउने कार्यक्रम पनि अघि सार्ने भएको छ। हालसम्ममा 20 जिल्लामा 411 किलोमिटर ढल निर्माण कार्य सम्पन्न भएको सरकारले बताएको छ। आगामी 3 वर्षभित्र सङ्घ प्रदेश र स्थानीय तहको सहलगानीमा सबै घरमा खानेपानी सुविधा पुर्याइनेछ। मेलम्ची खानेपानी आयोजनाबाट छिट्टै काठमाडौँमा पानी ल्याउने गरी कार्यान्वयनलाई तीव्रता दिइएको छ। आगामी आर्थिक वर्षभित्र यस आयोजनाको सम्पूर्ण निर्माण कार्य सम्पन्न गरिनेछ। याङ्री र लार्के खोलाबाट थप पानी उपलब्ध हुने गरी आयोजनाको दोस्रो चरणको निर्माण कार्य सुरु गरिनेछ। पूर्वाधार विकासतर्फ पूर्व पश्चिम राजमार्गको नारायण घाट बुटोल, कमला कञ्चनपुर, काठमाडौँ तराई मधेस, पुष्पलाल लोकमार्ग, हुलाकी राजमार्ग लगायत कालीगण्डकी करिडोर, नागढुङ्गा 9 विशेष सडक खण्डमा सम्बन्धित कामहरू अगाडि बढाउने कार्यक्रम पनि निरन्तर गर्ने भएको छ। सरकारको 2 वर्षमा छिमेकी राष्ट्र भारत, चीन लगायत अन्य मित्र राष्ट्रहरूसँगको सम्बन्धमा सुदृढीकरण गर्ने र पारस्परिक हितका लागि विभिन्न कामहरू भएको सरकारले जनाएको छ। अन्तर्राष्ट्रिय सीमाका विषयमा पनि भारतसँग आवश्यक कूटनीतिक पहल गरी लिपुलेक, निम्पियाधुरा र कालापानीको जमिन रक्षाका लागि आवश्यक पहल गर्ने नीति सरकारले लिने भएको छ। नेपालको अन्तर्राष्ट्रिय सीमाको सुरक्षा एवं संरक्षण गर्न प्रतिबद्ध छ। अन्तर्राष्ट्रिय सीमा निरीक्षणको कार्यलाई निरन्तरता दिइनेछ। ऐतिहासिक सन्धि, नक्सा, तथ्य तथा प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट मित्र राष्ट्र भारतसँगको सीमा सम्बन्धमा विगत लामो समयदेखि बाँकी रहेका र समयसम्म उठिरहेका विषयहरूको समाधान गरिनेछ। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। तदनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ। जयनगर बिजलापुर बर्दिवास रेलमार्गको कार्य भइरहेको अवस्थामा पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माण सम्बन्धित विस्तृत आयोजना प्रतिवेदन तयार भएको सरकारले जनाएको छ। नेपाल, भारत र चीनसँग जोडिएका महत्त्वपूर्ण तथा व्यापारिक क्षेत्र जोड्ने विषयमा पनि प्रारम्भिक अध्ययन भइरहेको सरकारले बताइरहेको छ। सार्वजनिक यातायातलाई बढावा दिने गरी रसुवागढी र वीरगञ्ज काठमाडौँ रेलमार्गको निर्माण कार्य आगामी आर्थिक वर्षदेखि सुरु गर्ने नीति तथा कार्यक्रम सरकारको छ। सामान्यतः नीति तथा कार्यक्रमले कुनै पनि सरकारको प्रतिबद्धता झल्काउँछ। यसैले नीति तथा कार्यक्रमले तोकेका प्राथमिकता र कार्यक्रम आगामी बजेटका लागि मार्गदर्शन हुन्। तर कोभिड-19 को महामारीबाट थिलथिलो भएको राष्ट्रिय अर्थतन्त्रका लागि यी सबै प्राथमिकता र प्रतिबद्धताका लागि स्रोत जुटाउन निकै ठूलो चुनौती देखिन्छ। एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।